नमस्कार। साताभरि विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामी यो साताभरि विश्वको परिधिभित्र घटेका राजनैतिक, सामाजिक, आर्थिकदेखि विश्वमै हलचल पुर्याउने घटना, समाचार, विज्ञान प्रविधिका खोज, अनुसन्धान र उपलब्धिका विविध आयामहरू समेटेर आएका छौँ। र आजको कार्यक्रममा पनि हामीसँग यो साताभरि विश्वभर घटेका महत्त्वपूर्ण घटनाहरू रहेका छन्। आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत हुथी विद्रोहीले यमन सरकार र साउदी अरब विरुद्ध दिएको युद्धको चेतावनी, भारतमा निजी बस दुर्घटना हुँदा 35 जनाको मृत्यु, अर्जेन्टिनामा चिनिया युआन कारोबार गर्न मिल्ने, दादुराका कारण सुडानमा 13 जना बालबालिकाहरूको मृत्यु लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा चीनको ड्रागन बोट फेस्टिभलको विशेष जानकारी रहेको छ। आजको कार्यक्रमको लिडर अफ द विकमा हामी छिमेकी मित्र राष्ट्र चीनका महान नेता माओ चतोङको बारेमा जानकारी दिन्छौँ। आजको कार्यक्रममा हामीसँग सदाझैँ अद्भुत चीनको रोचक प्रसङ्ग पनि रहेको छ। कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। यही गएको शुक्रबार यमनको हुथी विद्रोही समूहले सरकारी सेना र साउदी अरब नेतृत्वको गठबन्धन विरुद्ध पुनः युद्ध सुरु गर्ने चेतावनी दिएको थियो। शान्ति वार्ताका क्रममा गठबन्धनले बेइमानी गरेको आरोपसहित यो समूहले यमनबाट गठबन्धन सेनालाई निष्कासित गर्न र नयाँ सैन्य कारबाहीका लागि सक्रिय तयारी गरिरहेको जनाएको थियो। हुथी विद्रोही लडाकुका रक्षा प्रमुख मोहम्मद अल अतिफीले युद्ध सुरु गर्ने चेतावनी दिनुभएको हो। सन् 2014 को अन्त्यतिर लडाईँ सुरु गरेको हुथी समूह र यमन सरकारबीच सन् 2022 अप्रिल 2 तारिकदेखि युद्धविराम गर्ने सहमति भएको थियो। त्यसपछि छिटपुट घटना बाहेक यमनमा ठूला आक्रमणका घटना भएका थिएनन्। यमनमा रहेको बारुदी सुरुङ सफाई परियोजनाले जुनको तेस्रो हप्तासम्ममा 880 वटा बारुदी धराप निष्क्रिय पारेको थियो। वर्षौंदेखि चलेको युद्धमा बारुदी धराप र साना विस्फोटक पदार्थ बिछ्याएका थिए, जसबाट अहिले जोखिम निम्ति रहेको स्थानीय अधिकारीहरूको भनाइ छ। भारतको महाराष्ट्रमा मुम्बई नागपुर एक्सप्रेसमा गुडिरहेको एक निजी बस गएको शनिबार बिहान दुर्घटनाग्रस्त हुँदा सवार 25 जनाको मृत्यु भएको छ। नागपुरबाट समृद्धि राजमार्ग हुँदै पुणेतर्फ जाँदै गरेको 33 जना यात्रु सवार बस दुर्घटना हुँदा बसमा सवार अन्य 8 जना घाइते भएका छन्। गुडिरहेकै बेला टायर पड्किएपछि बस चालकको नियन्त्रण बाहिर गएर एक खम्बामा ठोकिएको थियो। ठक्करको क्रममा डिजेल ट्याङ्की फुटेर आगो लागेको थियो। बस आगलागी भएपछि केही यात्रु बसको सिसा फुटाएर ज्यान बचाउन सफल भएका थिए। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ अभियानले दुर्घटनामा ज्यान गुमाउनेका परिवारजनलाई 5-5 लाख रुपियाँ आर्थिक सहायता दिने घोषणा गर्नुभएको छ। अर्जेन्टिनाको केन्द्रीय ब्याङ्कले वित्तीय संस्थाहरूलाई चिनिया मुद्रा युआनमा कारोबार गर्न अनुमति दिने भएको छ। यो अनुमति अर्जेन्टिनाका ब्याङ्क तथा वित्तीय संस्थाले चिनिया मुद्रा युआनको सजिलै कारोबार गर्न पाउने भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले युआनको निक्षेप र भुक्तानी गर्नेछन् भने संस्था र व्यक्तिहरूले चिनिया युआनमै खाता खोल्न समेत पाउनेछन्। राष्ट्रिय धितोपत्र आयोगको सुझाव अनुसार यो निर्णय गरिएको अर्जेन्टिनाको केन्द्रीय ब्याङ्कले जनाएको छ। अर्जेन्टिनाले यसअघि अन्तर्राष्ट्रिय मुद्राकोष IMF को ऋण भुक्तानीको लागि युआनको स्वतन्त्र प्रयोग गर्ने निर्णय गरिसकेको छ। सुडानको व्हाइट नाइल राज्यको आन्तरिक विस्थापन शिविरमा दादुराको प्रकोप फैलिँदा पछिल्लो केही हप्ताहरूमा 13 बालबालिकाको मृत्यु भएको छ। डाक्टर्स विदाउट बोर्डर्स अर्थात् मेडिसिन सान्स फ्रन्टियर्स MSF को सुडानी शाखाद्वारा जारी विज्ञप्ति अनुसार सुडानको स्थिति गम्भीर रहेको छ। यस्तै शंकास्पद दादुरा र बालबालिकामा कुपोषण सबैभन्दा अत्यावश्यक स्वास्थ्य समस्या भएको रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गैर सरकारी संस्थाले गत जुन 6 देखि 27 सम्म व्हाइट नाइल शिविरमा दादुराका शंकास्पद 223 बालबालिकाको उपचार गरेको थियो भने 13 जनाको मृत्यु भएको जनाएको छ। MSFले सहयोग गर्ने 2 वटा क्लिनिकबाट 72 जनालाई उपचार गरिरहेको छ। गत अप्रिल 15 मा सुडानी सशस्त्र बल SAF र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेस RSF बीच युद्ध सुरु भएता सुडानी शरणार्थीको संख्यामा तीव्र वृद्धि भएको छ। संयुक्त राष्ट्रसङ्घीय आप्रवासन निकाय IOM को तथ्याङ्क अनुसार करिब 28 लाख मानिस पलायन भएका छन्।
चिनिया नागरिक छुइतोङ यु संयुक्त राष्ट्र सङ्घीय अन्नबाली तथा कृषि सङ्गठनको महानिर्देशकमा पुनः निर्वाचित हुनुभएको छ। जुलाई 2 तारिक इटालीको राजधानी रोममा आयोजित संयुक्त राष्ट्र सङ्घीय अन्नबाली तथा कृषि सङ्गठन मन्त्री स्तरीय सम्मेलनको 43औं बैठकमा चिनिया नागरिक वर्तमान महानिर्देशक छुइतोङ यु बहुमतबाट पुनः निर्वाचित हुनुभएको हो। उहाँको कार्यावधि 4 वर्षसम्म हुनेछ। सन् 2019को जुन महिनामा छुइतोङ यु पहिलो पटक संयुक्त राष्ट्र सङ्घीय अन्नबाली तथा कृषि सङ्गठनको महानिर्देशकमा निर्वाचित हुनुभएको थियो। उहाँ यस सङ्गठनको इतिहासमा पहिलो चिनिया महानिर्देशक हुनुहुन्छ। विगत 4 वर्ष यता छुइतोङ युको नेतृत्वमा संयुक्त राष्ट्र सङ्घीय अन्नबाली तथा कृषि सङ्गठनले विश्वको अन्नबालीको सुरक्षा सम्बन्धी चुनौतीको सक्रियताका साथ सामना गर्दै विभिन्न मुलुकहरू विशेष गरी विकासोन्मुख मुलुकहरूको अन्नबाली र कृषिको विकासका लागि सहायता पुर्याउँदै आएको छ। संयुक्त राष्ट्र सङ्घीय अन्नबाली तथा कृषि सङ्गठनका व्यापक सदस्य मुलुकहरूले उहाँको कार्यको सफलताको कामना गर्दै शुभकामना व्यक्त गरेका छन् भने गत कार्यकालको उच्च प्रशंसा गरेका छन्। इजरायलले अमेरिकाबाट F-35 लडाकु विमानको तेस्रो स्क्वाड्रन खरिद गर्ने सम्झौतालाई अनुमोदन गरेको छ। इजरायलले यी विमान खरिदमा $3 अर्ब खर्च गर्नेछ। लङहिड मार्टिनले बनाएको विमानको यो खेपसँगै इजरायली वायुसेनामा F-35 विमानको संख्या बढेर 75 पुग्नेछ। यस सम्झौतामा अमेरिकाबाट आएको आर्थिक सहयोग प्रयोग गरिने अधिकारीहरूले बताएका छन्। इजरायल पहिलो देश हो जसलाई अमेरिकाले F-35 विमान दिएको छ। उत्पादनमा संलग्न अन्य अमेरिकी कम्पनीहरूमा विमान इन्जिनको लागि कनेक्टिकट आधारित प्याट र व्हिटनी समावेश छन्। रक्षा मन्त्रालयले विमानहरू अमेरिकी सैन्य सहयोगमा खर्च भइरहेको बताएको छ। विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात प्रसङ्ग चीनले हिमाली क्षेत्र तिब्बतलाई जोड्ने अभिप्रायका साथ सुरु गरेको द्रुत रेलको। यही जुलाई 1 शनिबारदेखि तिब्बतको हिमाली क्षेत्रलाई जोड्ने अभिप्रायका साथ चीनको छिङहाई प्रान्तमा द्रुत गतिको रेल सेवा सुरुवात भयो। यो रेल उच्च उचाइ र निम्न तापक्रममा पनि चल्न सक्ने गरी निर्माण गरिएको हो। सन् 2006 देखि सञ्चालनमा आएको छिङहाई तिब्बत रेलमार्ग झन्डै 2000 किलोमिटर रहेको छ। यो दूरीको लगभग 85% हिस्सा समुद्री सतहबाट 4000 मिटरको उचाइमा रहेको छ र यो संसारको उच्च स्थानमा रहेको रेलमार्ग हो। सिनिङ सहर र गर्मु सहरदेखि फुसिङ सहर बीचको सुरुवातको 800 किलोमिटर लामो पश्चिमी मार्गको उच्च गतिको रेलको भागले यात्राको समय 30% छोटो गरिदिनेछ। रेलमार्गमा गरिएको परिवर्तनलाई नजिकबाट निहाल्नुभएका चिफ इन्जिनियर वाङ छिनआनका अनुसार छिङहाई ताल वरपर पानीको सतह उच्च रहेकोले यो स्थानमा रेलमार्गको आधार निर्माण निकै कठिनाइपूर्ण रहेको थियो। जाडोमा जमेर बस्ने बरफ र गर्मीमा पग्लने हुँदा रेलमार्गको आधारमा परिवर्तन गरियो। यस्तै डेलिङ्गा स्टेसनको विस्तारमा पनि चुनौतीपूर्ण अवस्था सिर्जना भएको वाङ बताउनुहुन्छ। यस स्टेसनको क्षेत्रफल 4000 वर्गमिटर रहेको छ, जसमा वाङ र उहाँको समूहले नयाँ 584 वर्गमिटर क्षेत्रफलको स्टेसन बनाएको छ। चीनको यो क्षेत्रमा उच्च गतिको रेलको आगमनले पर्यटनको आवागमनमा वृद्धि हुने र क्षेत्रीय सम्पर्कमा बढावा हुने विश्वास गरिएको छ। छिङहाई तिब्बत रेलमार्गको सिनिङ गर्मु खण्ड पैचिङ तिब्बत कोरिडोरको महत्त्वपूर्ण भाग हो भने छिङहाई प्रान्तको यातायात प्रणालीका लागि जीवनरेखा हो। फुसिङ द्रुतगति रेलले आफ्नो सेवा छिङहाई तिब्बत पठारसम्म विस्तार गर्नेछ, जसले रेलमार्ग यातायातको क्षमताका साथसाथै राम्रो सुविधा पनि बढाउनेछ। यस सेवाले स्थानीय अर्थतन्त्रलाई बढाउनुका साथै यस क्षेत्रमा यात्रु र मालवाहक ढुवानीको मागको पूर्ति पनि गर्नेछ। यो रेलमार्ग र रेलको पूर्वाधारका लागि आवश्यक परिमार्जन गर्नका लागि 1 वर्षसम्म 3000 कामदार खटाइएका थिए। रेलको गति बढाउन यसको आधार रेलमार्ग, पुल, ओभरहेड लाइनहरू र सञ्चार प्रणालीमा पनि परिमार्जन गरिएको थियो। यात्राको गति 160 किलोमिटर प्रति घण्टा बनाउनका लागि स्टिल ट्र्याकको ट्रिटमेन्ट गर्दै सञ्चार र विद्युतीय प्रणालीमा अपग्रेड गरिएको थियो। गति बढाउन रेल द्रुत हुनु मात्रै नभएको चिफ इन्जिनियर वाङ बताउनुहुन्छ। सिनिङ र गर्मु बीचको उच्च गतिको रेलले उच्च तापक्रम र निम्न तापक्रममा पनि रेलमार्ग निर्माण हुनु र सञ्चालनमा आउनुको ब्रेक थ्रुको प्रतिनिधित्व पनि गरेको छ। चीनको छिङहाई प्रान्तमा सुरु भएको द्रुतगतिको रेलको खबरपछि अब भने कार्यक्रममा पालो विश्व विशेषको।
र आजको विश्व विशेषमा जानकारी छिमेकी मित्र राष्ट्र चीनको महत्त्वपूर्ण पर्व ड्रागन बोट फेस्टिभलको। नेपाल र चीन सदियौँदेखिका साथी। दुई देशबीचको सम्बन्ध निकै लामो छ। सन् 1955 अगस्त 1 तारिकमा कूटनैतिक सम्बन्ध स्थापना हुनुभन्दा पहिले यी दुई देशबीच प्रगाढ सम्बन्ध भएको छ। त्यसमा अरनिकोको कुरा पनि आउँछ, भ्रिकुटीको कुरा पनि आउँछ। यो सम्बन्ध निकै प्रगाढ बन्दै गइरहेको छ। सांस्कृतिक रूपमा, भाषिक रूपमा र अन्य विविध रूपमा पनि यो सम्बन्धमा निखारता आउँदै गएको छ। कूटनीतिक सम्बन्धको 68औं वर्ष पार गरिरहँदाखेरि यसमा परापूर्वकालमा भएका यी सम्बन्धहरूलाई हामीले कोट्याइरहेका छौँ। नेपालको संस्कृतिमा चीनले पनि उत्सव मनाउँछ भने चीनको कला, संस्कृति र उत्सवमा नेपाल पनि रम्छ। यसका विभिन्न झलकहरू, विभिन्न झाँकीहरू हामीले बेला बेलामा देखिरहेका हुन्छौँ। यस्तै हालसालै मात्रै नेपालमा ड्रागन बोट फेस्टिभल जुन चीनमा निकै रौनकताका साथ मनाइन्छ, त्यसमा नेपालले पनि आफ्नो सहभागिता जनाएको छ। कला, साहित्य, संस्कृति र सभ्यता यसको कुनै सीमा हुँदैन। त्यस्तै छिमेकी मित्र राष्ट्र चीनमा पनि यो बोट फेस्टिभललाई निकै हर्षोल्लासका साथमा मनाइन्छ। त्यसको एक छनक नेपालमा पनि देखिएको छ र त्यसलाई लिएर आज हामी तपाईँ उपस्थित भएका छौँ। पोखराको फेवातालमा चीन सरकारको पहलमा यही असार 8 र 9 गते ड्रागन बोट रेस फेस्टिभल सम्पन्न भयो। नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र क्षेत्रीय होटल सङ्घ पोखराको संयुक्त आयोजनामा दक्षिण एसियामा नै पहिलो पटक पोखरामा नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल भएको हो। चीनले यसअघि यस प्रकारको बोट फेस्टिभल 50 भन्दा बढी देशमा आयोजना गरिसकेको छ। ओलम्पिकमा पनि समावेश भएको यो प्रतियोगिता नेपालमा हुनुले नेपाल चीन सम्बन्धको नयाँ अध्याय लेखेको छ। चीनका 4 र नेपालका 4 गरी 8 टोलीले सहभागिता जनाएको प्रतियोगिता नेपालकै सुन्दर नगरी पोखरामा हुनुले चिनिया नागरिक र नेपाली नागरिक बीचको जनताको सम्बन्ध, ऐतिहासिक र सांस्कृतिक कोखमा हुर्किएको दुई देशको सम्बन्ध थप प्रगाढ बनाएको छ। नेपालीले पहिलो पटक पोखराको फेवातालमा देखेको चीनको यो चाडको महत्त्व विशेष रहेको छ। अग्रभागमा ड्रागनको टाउको र पछाडि यसकै पुच्छर जोडेर बनेको डुङ्गा खियाएर एक अर्काबीच प्रतिस्पर्धा गरेर रमाइलो गरे चाहिँ देखिए पनि चीनमा भने यसको महत्त्व विशेष रहेको छ। यस पर्वलाई चोङ्छ पर्व, छु युआन पर्व, ग्रीष्म पर्व, 5औं महिनाको पर्व आदि नामले पनि चिनिने गरिन्छ। तर चिनिया भाषामा विशेषतः यसलाई त्वान उ चे भनिन्छ, जसमा चे अर्थात् पर्व, त्वान अर्थात् सही र ऊ अर्थात् मध्याह्न हुन्छ। यो पर्व चिनिया पात्रो अनुसार 5औं महिनाको 5औं दिनमा मनाइने गरिन्छ। यो पर्वको इतिहास 2000 वर्षभन्दा पनि पुरानो रहेको छ। वसन्त चाड, छिङमिङ पर्व, मध्य शरद पर्व जस्तै यो पर्व चीनको 4 ठुला परम्परागत चाड पर्व मध्येको एक हो। यस पर्वसँग अनेक प्रसङ्ग जोडिएका छन्, जसमध्येको एक प्रसङ्ग हो चीनका प्रसिद्ध कवि छु युआनको। यो पर्वलाई उहाँको स्मृतिमा मनाउने गरिएको पनि भनिन्छ। वसन्त र शरद युद्धग्रस्त राज्यकालमा छु राज्यका शासकले कवि छुको सल्लाह नमान्दा युद्धमा ठुलो हार बेहोर्नु पर्यो। यो कुरा कवि छुलाई सह्य भएन र उहाँले मिलो नदीमा हाम फालेर मृत्यु रोज्नु भयो। यसरी मिलो नदीमा हाम फाल्नु भएका कवि छुको खोजीका लागि जनताले डुङ्गा कुदाए, तर उहाँको लास फेला परेन। खोजीमा गएका नागरिकहरूले उहाँको शरीरलाई माछाले नखाओस् भने भातको डल्ला खोलामा फ्याँके। त्यसैले यो पर्वलाई छु युआनको स्मृतिमा मनाइने पनि भनिन्छ र यसकारण डुङ्गा दौड र चामलको भातबाट बनेको विशेष परिकार चोङ्चा खाने चलन सुरु भएको मानिन्छ। यस वर्ष कवि छुआनको 2300औं स्मृति दिवस हो। चिनिया क्यालेन्डर अनुसार 5औं महिनालाई अनलक्की महिनाको रूपमा हेरिन्छ। विशेषतः किन पनि हेरिन्छ भने यो महिनामा सर्पहरू,
छेपारहरू र अन्य विषालु जनावरहरू बाहिर निस्किन्छन् र यिनलाई हानि पुर्याउँछन् भनेर पनि त्यस्तो मानिएको छ। र यिनलाई भगाउनुका लागि विशेषतः यो महिनामा बोजो, तितेपाती र लसुनलाई काटेर ढोकामा झुन्डाइने गरिन्छ ताकि यी विभिन्न जडीबुटीहरूबाट जुन सुगन्ध निस्किन्छ या भनौँ गन्ध निस्किन्छ त्यसका कारणले गर्दा यी भित्र नपसुन् भनेर पनि गरिन्छ। र आफ्ना अभिभावकहरूले आफ्नो बच्चाहरूको शरीरमा यिनका गुच्छा बनाएर पनि राखिदिने चलन पनि रहेको छ ताकि यिनको प्रकोपबाट ती बच्चा-बच्ची पनि सेफ हुन् भनेर पनि यसो गरिन्छ। र विशेषतः यो सबै कुराहरू भुल्नका लागि ड्रागन बोट फेस्टिभलको रूपमा ड्रागन कम्पिटिसन गरिन्छ बोटहरूको। र यो कम्पिटिसन निकै रोचक हुने गर्दछ। मान्छेहरू देश विदेशबाट यो हेर्नका लागि पनि जान्छन्। नेपाल र चीन परापूर्व कालदेखि एकअर्कासँग जोडिएर रहेका छन्। दुवै देशको आफ्नो गर्वित इतिहास, संस्कृति र परम्परा रहेको छ। नेपाल र चीनले सधैँ यसको सम्मान गरेका छन् र भविष्यमा पनि यो जारी रहनेछ, जसको एउटा ज्वलन्त उदाहरण चीनको महत्त्वपूर्ण चाड ड्रागन बोट फेस्टिभलको ड्रागन बोटहरू नेपालको फेवातालमा कुद्नु पनि हो। विश्व विशेषमा ड्रागन बोट रेस फेस्टिभलको सांस्कृतिक पक्षको जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ एउटा फरक र रोचक प्रसङ्गको बारेमा जानकारी दिने। जानकारी अमेरिकी आर्ट कलेक्टिभ मिसचिफले ल्याएको माइक्रोस्कोपिक ब्यागको, जुन ब्याग आँखाले ठम्ब्याउन सकिँदैन। यो ब्याग नुनको एउटा टुक्राभन्दा पनि सानो छ। यो ब्याग सियोको धागो छिराउने प्वालबाट पनि पस्छ। यसलाई माइक्रोस्कोपको मद्दतबाट मात्रै देख्न सकिन्छ, जसमा न कुनै सामान अट्छ न जसलाई अन्य हाते झोला चाहिँ बोक्न पनि मिल्छ। तर अचम्मको कुरा के छ भने यो ब्याग बिक्री भएको छ, त्यो पनि $63,750 एउटा लिलामी अनुसार, जुन अहिलेको नेपाली मुद्रा सटै दर अनुसार $83,44,183.75 हुन्छ। यो ब्यागलाई अर्को चर्चित हाते ब्याग कम्पनी लुइस भिटनको जस्तो डिजाइनमा बनाए पनि यसको सम्बन्ध अर्को ब्याग कम्पनीसँग नरहेको बताइएको छ। 0.03 इन्चको यो ब्यागको लिलामी $15,000 अर्थात् $19,63,335बाट सुरु गरिएको थियो। यो ब्यागसँग किन्ने व्यक्तिलाई डिजिटल माइक्रोस्कोप पनि दिएको छ। मिसचिफ यसअघि पनि आफ्नो डिजाइन र सामानका कारण विवादमा तानिएको थियो। यस कम्पनीले यसअघि मानवको रगतको थोपा भएको जुत्ता, क्रिस्चियनले पवित्र मान्ने होली वाटर भएको जुत्ताको सोल लगायतका सामान बनाएको थियो। मानवको रगतको थोपा भएको जुत्ताका कारण मिसचिफले सन् 2021मा विश्व प्रसिद्ध जुत्ताको ब्रान्ड नाइकीसँग कानुनी मुद्दा सल्टाएको थियो। यो रोचक जानकारीपछि अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा पालो लिडर अफ द विकको। र आजको कार्यक्रममा जानकारी चिनिया कम्युनिस्ट पार्टीका महान नेता, चिनिया क्रान्तिका नायक र विश्व सर्वहारा वर्गका प्रणेता माओ चेतोङको। माओ चेतोङ चिनिया कम्युनिस्ट पार्टीका संस्थापक, जनवादी गणतन्त्र चीनका प्रवर्तक तथा विश्व साम्यवादी आन्दोलनका प्रणेता हुनुहुन्छ। माओ चेतोङको जन्म चीनको हुनान प्रान्तको शाओशान गाउँमा सन् 1893 डिसेम्बर 26 तारिखमा भएको थियो। हामी नेपाली जनता चीनका महान नेता माओ चेतोङलाई माओ सतोङ भनी सम्बोधन गर्दछौँ। त्यसैगरी चीनको राजधानी पैचिङलाई हामी बेजिङ भन्ने गर्दछौँ। चिनियाहरू अङ्ग्रेजी अल्फाबेटको उच्चारण हामी भन्दा फरक ढङ्गले गर्दछन्। उनीहरू अङ्ग्रेजी अक्षर बी को उच्चारण प भनी गर्दछन्। त्यसैगरी ए को उच्चारण आ र ई को उच्चारण अ, जी को उच्चारण क र के को उच्चारण ख गर्ने भएकोले चिनियाहरूको नाम वा क्षेत्रको नाम हामीले उच्चारण गर्दा फरक परेको हो। त्यसैले हामी माओ सतोङ भनी सम्बोधन गर्ने महान राष्ट्रवादी नेताको वास्तविक नाम चाहिँ माओ चेतोङ हो। चिनिया जनताका प्रिय नेता माओलाई चिनिया जनता आज पनि अध्यक्ष माओ भनी सम्मान गर्दछन्। सन् 1921मा चिनिया कम्युनिस्ट पार्टीको स्थापनादेखि सन् 1949 अक्टोबर 1 तारिखमा जनवादी गणतन्त्र चीनको स्थापना गर्दासम्म माओले सयौं वर्षदेखि सामन्तवादको जातोमा पिसिएर नारकीय जीवन व्यतीत गरिरहेका करोडौं चिनिया जनताको कुशल नेतृत्व गर्दै कम्युनिस्ट पार्टीको क्रान्तिकारी झण्डालाई अवचलित रूपमा फरफराइरहनु भयो।
जसको फलस्वरूप चिनिया जनमुक्ति सेनाको कठोर त्याग, तपस्या, सङ्घर्ष र बलिदानबाट नयाँ चिनको स्थापना भयो। नयाँ चिन स्थापना भएको दिनलाई चिनिया जनता अक्टोबर क्रान्ति भनी सम्बोधन गर्दछन्। माओ त्से-तुङ वरिष्ठ राजनीतिज्ञ, राजनीतिक सिद्धान्तकार, सैन्य रणनीतिकार र कुशल नेतृत्वकर्ता हुनुहुन्थ्यो। उहाँकै कुशल नेतृत्वमा चुत चाओ-एन-लाई, तङ स्याओपिङ जस्ता महान क्रान्तिकारीहरूले जापानी अतिक्रमण र च्याङ काई-सेकका प्रतिगमनकारी सेनाहरूसँग दशकौँसम्म सशस्त्र सङ्घर्ष गर्दै युद्ध, सरदार र सामन्ती शासनबाट चिनलाई सदाका लागि मुक्त गरेका थिए। सन् 1949मा जनवादी गणतन्त्र चिनको स्थापना भएपछि 1976 सेप्टेम्बर 9मा मृत्यु हुनु अघिसम्म माओले अध्यक्षको भूमिकामा चिनिया कम्युनिस्ट पार्टीको कुशल नेतृत्व गर्दै चिनलाई विश्वकै शक्तिशाली राष्ट्रको रूपमा स्थापना गर्न अहम भूमिका निर्वाह गर्नुभयो। वैचारिक रूपमा मार्क्सवाद र लेनिनवादका पक्षधर माओद्वारा प्रतिपादित सैन्य रणनीति, राष्ट्रवाद र राजनैतिक सिद्धान्तलाई माओवाद भनिन्छ। माओले लाल सेनाको निर्माण, छापामार युद्ध, गाउँदेखि सहर घेर्ने दीर्घकालीन जनयुद्धको सिद्धान्त प्रतिपादन गर्नुभयो। क्रान्ति बन्दुकको नालबाट जन्मन्छ भन्ने निष्कर्षसहित माओले चिनमा नयाँ जनवादी क्रान्तिको नेतृत्व गर्नुभयो। श्रमिक, मजदुर र किसानको एकतामा आधारित क्रान्तिको नेतृत्व सर्वहारा वर्गको अग्रदस्ता कम्युनिस्ट पार्टीले गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गर्दै व्यवहारमै माओले त्यसलाई पुष्टि समेत गर्नुभयो। माओले आफ्ना नीति र कार्यक्रमका माध्यमबाट वर्तमान चिनको आर्थिक तथा सांस्कृतिक विकास र पिछडिएको देशलाई संसारको प्रमुख आर्थिक शक्तिको रूपमा स्थापित गराउने गतिलो भूमिका निर्वाह गर्नुभएको थियो। राजनीतिक रूपमा माओ संसारका सबैभन्दा प्रभावशाली राजनीतिज्ञ मानिनुहुन्छ। टाइम पत्रिकाका अनुसार माओ त्से-तुङ 20औं शताब्दीका 100 जना सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये अग्रस्थानमा रहनु भएको थियो। सन् 1949मा जनवादी गणतन्त्र चिनको स्थापना भएपछि माओ त्से-तुङको ध्यान राजनीतिक रूपमा शक्तिशाली चिनलाई आर्थिक तथा प्राविधिक रूपमा सफल पार्नुपर्छ भन्नेतिर गयो। माओले मुलुकको अर्थतन्त्रको सुदृढीकरणका लागि आर्थिक क्षेत्रका सम्पूर्ण आधारशिलालाई बलियो बनाउने नीति तर्जुमा गर्नुभयो। सामूहिक रूपमा लाखौँ जनताको सहभागितामा खेती गर्ने परम्परा थालियो। लाखौँ मजदुरलाई कृषि र फार्ममा आधारित कच्चा पदार्थबाट उत्पादन क्षेत्रमा लाग्न ठुला ठुला उद्योगहरूको स्थापना गरियो। व्यक्तिगत सम्पत्ति र व्यक्तिगत जमिनलाई सरकारीकरण गरियो, जसको फलस्वरूप ठुला ठुला सडकहरू, चोकहरू, विद्यालय, विश्वविद्यालय, खेल मैदान, पर्यटन क्षेत्र र हवाई मैदानहरूको निर्माणमा बल पुग्यो। मुलुकलाई सामन्ती सत्ता अति कमजोर अवस्थाबाट विश्वमै प्रभावशाली मुलुकमा रूपान्तरण गर्ने महान अभियानमा माओ त्से-तुङ मृत्यु पर्यन्त लागिरहनुभयो। 82 वर्षको उमेरमा विभिन्न रोगहरूले थलिएर यस संसारबाट विदा भएपछि माओले डोर्याउनु भएको चिनको शासनको लगाम उहाँकै सहयोद्धा तथा चिनका सुधारवादी नेता तङ स्याओपिङको काँधमा आइपुग्यो। आजको चिन र विश्वको दोस्रो ठुलो अर्थतन्त्र बन्न सफल चिन विज्ञान, प्रविधि, कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार विकासमा उपल्लो स्तरको सफलता हासिल गर्ने, चिन निर्माण गर्ने सम्पूर्ण जस माओ त्से-तुङ र तङ स्याओपिङलाई जान्छ। सन् 1978मा आर्थिक सुधारका कदम चाल्दा विश्व अर्थतन्त्रमा चिनको हिस्सा जम्मा 1.8% थियो। सन् 2022मा यो हिस्सा 18.84% पुगेको छ। हाल 25 करोड जनतालाई गरिबीबाट मुक्त गर्दै सम्पन्नताको बाटोमा डोर्याउन चिन सफल भएको छ। विश्व बैंकका अनुसार मानव इतिहासमा नै विगत 40 वर्षमा चिनले 800 मिलियन गरिब जनताको उत्थान गरी गरिबी निवारण अभियानमा विशाल फड्को मारेको छ। यो सबै चिनिया नेताको दूरदर्शी निर्णय र योजनाको सही कार्यान्वयन हो भन्दा फरक नपर्ला। चिनिया साम्राज्यवादको झण्डालाई जनताको जीवनस्तरसँग जोडेर अघि बढिरहेको चिनले आफ्ना महान र प्रिय नेता अध्यक्ष माओ त्से-तुङलाई कहिल्यै बिर्सने छैन। र आजको हाम्रो कार्यक्रम द वर्ल्ड दिस विकका लिडर अफ द विक माओ त्से-तुङ। चिनिया कम्युनिस्ट पार्टीका महान नेता, चिनिया क्रान्तिका नायक तथा विश्व सर्वहारा वर्गका प्रणेता माओ त्से-तुङको यो जानकारीपछि
कार्यक्रम द वर्ल्ड दिस विकमा फेरि पनि स्वागत छ। हामीले यस कार्यक्रममा साताभरि विश्वभर भएका घटनाक्रमलाई सम्हाल्ने गरेका छौँ। अब भने कार्यक्रममा एउटा दुःखद जानकारी दक्षिण अफ्रिकाको जोहानेसबर्गको बोसबर्गमा विषाक्त नाइट्रेट अक्साइड ग्यास लिक हुँदा 16 जनाको मृत्यु भएको छ। नाइट्रेट अक्साइड ग्यास लिक हुँदा महिला र बालबालिका सहित 16 जनाको मृत्यु भएको स्थानीयहरूले बताएका छन्। बोसबर्गको बाक्लो बस्तीमा भएको यो लिकले त्यहाँ अन्य पनि व्यक्तिहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। ग्यास लिक भएको एउटा सिलिन्डर बरामद गरिएको सो क्षेत्रमा अन्य व्यक्तिहरूको पनि मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। सो क्षेत्रमा उद्धारकर्ताहरू तैनात गरिएको पनि छ। नाइट्रेट अक्साइड ग्यास सुनको अवैध उत्खनन र प्रशोधन गर्नेहरूले प्रयोग गर्ने गर्दछन्, जसलाई जामा जमास पनि भन्ने गरिन्छ। दक्षिण अफ्रिकाको यो दुःखद खबरपछि अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा पालो भएको छ एउटा रोचक सामग्री प्रस्तुत गर्ने। सामग्री छिमेकी मित्र राष्ट्र चीनको विकास, पर्यटन, वातावरण, विज्ञान प्रविधिका क्षेत्रमा भएका अद्भुत उपलब्धि हासिल गर्न सफल चीनमा हजारौं रोचक किस्साहरू रहेका छन्। चीनको इतिहास गौरवशाली छ। सांस्कृतिक हिसाबले पनि चीन सुसम्पन्न रहेको छ। यहाँको प्राकृतिक सौन्दर्य मनमोहक छ। यहाँका हरेक प्रान्त अनि सहर यी सबै प्राकृतिक सुन्दरताले सुशोभित छन् र रहस्यहरूले पनि भरिएका छन्। यस्तै रहस्यले भरिएको छ दक्षिण चीन सागर। अब कार्यक्रममा यसै सागरको एउटा रोचक प्रसङ्ग। चीनको सुदूर दक्षिण हाइनान प्रान्तदेखि यस यातायात तथा आपूर्ति जहाज मार्फत सान्सा सहर पुग्न सकिन्छ। यस सहरमा 280 भन्दा बढी टापु, बलोटे टापु, चट्टान र अरू समुद्री क्षेत्र समावेश छन्। हरेक वर्षको अप्रिल र मे महिना यहाँको सबैभन्दा सुन्दर मौसम हो। यस समयमा रङ्गीन समुद्रको दृश्यता औसत करिब 30 मिटर हुन्छ। आकाशबाट तलतिर हेर्दा यी टापुहरू जोडिएको जस्तो लाग्दैन, तर यिनीहरू जोडिएका 7 टापुहरू भनेर चिनिन्छन्। किनभने समुद्रमुनि एउटा विशाल चट्टानले यी टापुलाई जोडेको छ। उक्त चट्टान 7 टापुको संयुक्त आधार हो। ज्वार आउँछ र जान्छ। यी टापुहरूमा विभिन्न विशेषतायुक्त दृश्य बन्छ। यहाँका धेरैजसो टापु मुगाका अवशेषद्वारा बनिएका छन्। मुगाले चुनढुङ्गा खियाएर आफ्नो जीवनशैल बनाउँछन्। उनीहरू जम्मा भएर उस्तौँदेखि हुर्किँदै जान्छन्। चुनढुङ्गा लगातार जम्मा भएर आज हामीले देखेको मुगा चट्टान बनेको हो। यो चट्टान हरेक वर्ष 2.5 सेन्टिमिटरको गतिले समुद्रतिर बढ्दैछ। हप्ताभरि विश्वमा घटेका यी केही खबरहरूसँगै आज भने कार्यक्रम द वर्ल्ड दिस विकको श्रृङ्खला यति नै।
हामी अर्को साता पनि हप्ताभरि विश्वमा घटेका घटनाक्रमहरूसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।